यदि कसैको जीवनमा अचानक धनको ओहिरो हुन थाल्यो, यताबाट पनि पैसा, उताबाट पनि पैसा, यताबाट पनि धन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। यदि कसैको जीवनमा अचानक धनको ओहिरो हुन थाल्यो, यताबाट पनि धन, उताबाट पनि धन, यताबाट पनि पैसा, उताबाट पनि पैसा, चारैतिरबाट धनै धन बर्सिन थाल्यो भने यो के को सङ्केत हो? केही महानुभावहरू हामीहरूलाई यो अनुभव सुनाउनुहुन्छ कि हामीहरूलाई यो कुरा पत्तो अत्तो पनि छैन कि धन कहाँबाट आउँदछ भनेर। हाम्रो त्यस्तो जागिर पनि हुँदैन, हाम्रो त्यस्तो व्यवसाय पनि हुँदैन, तर अचानक धन आउँदछ। यहाँबाट पनि आउँछ, त्यहाँबाट पनि आउँछ। हिजोसम्म खाना लाउन पनि अभाव भइरहेको अवस्था हुन्छ, आज अचानक धनको ओहिरो हुन्छ। यो के कारणले हो? जीवनमा के कारणले गर्दाखेरि यस्तो स्थिति आउँछ? हो, यो हामीहरूले बुझौँ प्रिय भक्तभागवत। विशेष गरी साधक भक्तहरूको जीवनमा त यो नबुझी नहुने कुरा हो। यदि कोही व्यक्ति साधक हुनुहुन्छ, भजन गर्नुहुन्छ, विशेष गरी नाम जप गर्नुहुन्छ र उहाँहरूको जीवनमा पनि यसै गरेर धनको ओहिरो हुन थाल्यो, यताबाट पनि धन, उताबाट पनि धन, सबैतिरबाट धन, ऐश्वर्य, वैभव आउन थाल्यो भनेदेखि, जबकि त्यस्तो कुनै कार्य गरेको हुँदैन धन प्राप्तिको, त्यस्तो कुनै व्यवसाय गरिएको हुँदैन, त्यस्तो कुनै इलम गरिएको हुँदैन, न जागिर हुन्छ न पेन्सन हुन्छ, तर पनि धन आइरहेको हुन्छ। कारण किन हो? शास्त्रमा बताइएको छ त्यसको मुख्य कारण भनेको जातः सुकृति। जातः सुकृति। जब कुनै साधक भजनरत रहनुहुन्छ तब बिस्तार बिस्तार त्यो साधकको जन्मौँदेखिको अनर्थहरू बाहिर निस्कन थाल्दछ। ती अनर्थहरू विशेष गरी 4 रूपमा बाहिर निस्किन्छन्। याद गरौँ है, 4 रूपमा। त्यो 4 रूपमध्ये पहिलो सुकृति जात, दोस्रो दुष्कृति जात, तेस्रो अपराध जात र चौथो भक्ति जात। अब हामीहरू तेस्रो 3 नम्बरको जातको बारे अब हामीहरू पहिलो नम्बरको जात अर्थात् सुकृति जातको बारेमा चर्चा गर्न जाँदैछौँ। यो सुकृति जात भनेको यस्तो अवस्था हो जब अब हामीहरू पहिलो नम्बरको जात अर्थात् सुकृति जातको बारेमा चर्चा गर्न जाँदैछौँ, जसले साधक भक्तहरूलाई मात्र होइन, संसारमा जति पनि मानिसहरू छन् ती सम्पूर्ण मानिसहरूलाई अहङ्कारको दलदलमा खसालिदिएका छन्, नष्ट भ्रष्ट तहसनस गरिदिएका छन्। शास्त्रमा बताइएको छ अनर्थ निवृत्तिको स्टेज यस्तो स्टेज हो जसमा महानभन्दा महान बुद्धिमान, महानभन्दा महान साधकहरूको पनि खुट्टो काँप्दछ। यो स्टेजमा ठुलो बाधा व्यवधान आउँदछ र साधक भक्तको जीवनमा जब यो सुकृति जात आउँदछ भजन गर्ने क्रममा, नाम जप गर्ने क्रममा, तब के हुन्छ? अचानक धन आउँदछ, अचानक पैसा आउँदछ, अचानक डोनेसनहरू चारैतिरबाट आउन थाल्दछ। यो थाहा हुँदैन कि मलाई धन कहाँबाट आउँदैछ, मलाई यत्रो पैसा कहाँबाट आउँदैछ, यो आफूलाई थाहा नै हुँदैन र त्यस्तो कुनै महत्त्वपूर्ण काम गरेको पनि हुँदैन। त्यस्तो कुनै व्यवसाय गरेको भए, त्यस्तो कुनै इलम गरेको भए, इम्पोर्ट एक्सपोर्ट गरेको भए, त्यस्तो कुनै धन प्राप्तिको कार्य गरेको भए त ल ठिकै छ, मैले यस्तो कार्य गरेँ त्यसबाट मैले पाएँ भन्ने हुन्छ। तर त्यो पनि हुँदैन, अचानक आउँछ, अचानक भौतिक सुविधाहरू आउँदछ। हो, यो किन आउँदछ भन्दाखेरि पूर्वजन्ममा गरिएको सुकृतिको कारणले गर्दा, जसलाई सुकृति जात भनिन्छ। सुकृति भनेको के हो? पुण्य कर्म। यस जन्ममा भलै हामीहरूले कुनै धन प्राप्तिका कार्यहरू गरेको भए तापनि नभए तापनि, यस जन्ममा कुनै त्यस्तो पुण्य कर्म हामीहरूद्वारा भए तापनि नभए तापनि पूर्वजन्ममा, केवल पूर्वजन्ममा मात्र होइन, पूर्व जन्महरूमा पनि जुन हामीहरूद्वारा सुकृति भएको छ, पुण्य कर्म भएको छ, त्यो पुण्य कर्मको फलस्वरूप
अचानक धन प्राप्त हुन्छ। र जब त्यो पुण्य कर्मको फल हामीहरूलाई प्राप्त गर्नुपर्ने हुन्छ त त्यो प्राप्त नगरी सुखै छैन। हेर्नुहोस् है, त्यो लिनै पर्छ। लिन्न भनेर पनि हुँदैन। जस्तै मानौ हामीहरूको पूर्व जीवनमा यस्तो कर्म भयो जसको कारणले जस्तै उदाहरणको लागि पूर्व जीवनमा हामीहरूद्वारा यस्तो कार्य भयो जसको फलस्वरूप हामीहरूले यस जन्ममा 10 अर्ब डलर प्राप्त गर्नुपर्ने भयो। यस्तो हुन सक्छ। जस्तै हामीहरूले बिल गेट्सलाई चिनेका छौँ, अम्बानीलाई चिनेका छौँ, नेपालका एकदमै प्रसिद्ध धनाढ्य विनोद चौधरीजीलाई चिनेका छौँ। संसारमा धनाढ्यहरू धेरैजना हुनुहुन्छ। त हामीहरूद्वारा पूर्वजन्ममा कुनै यस्तो पुण्य कर्म भयो जसको फलस्वरूप हामीहरूले यस जन्ममा 10 करोड डलर प्राप्त गर्नुपर्ने भयो र त्यो निश्चित समय जब आउँदछ त्यो समयमा त्यो 10 करोड डलर तपाईँ हाम्रो हातमा आउँछ आउँछ आउँछ। त्यो कहाँबाट आउँछ, कसरी आउँछ त्यो भले हामीहरूलाई थाहा होस् नहोस्, तर आउँछ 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 त्यो निश्चित समयमा, जुन समयमा हामीहरूले त्यो पुण्य कर्मको फल प्राप्त गर्नुपर्ने हो। यसलाई सुकृति जात भनिन्छ। सुकृति जात। र हामीहरूलाई यो थाहा पनि हुँदैन यो कहाँबाट आउँदैछ भनेर। कतिपय महानुभावको जीवनमा यस्तो अनुभव हुन्छ, हिजोसम्म घरमा खाना लाउन धौधौ भएको हुन्छ, आज धनको वृद्धि अचानक, कहाँ राख्ने, ब्याङ्कमा राख्न पनि नसकिने, घरभरि पैसै पैसा, दराजभरि पैसै पैसा। यस्तो अनुभव कतिपयले सुनाउनुहुन्छ। कारण किन? यो सुकृति जातको कारणले गर्दा। हेर्नुहोस्, गीतामा भगवानले बताउनु भयो, कृष्ण भगवानले, प्राप्य पुण्यकृतान लोकान उषित्वा शाश्वतां समा शुचिनाम श्रीमताम गेहे योगो भ्रष्ट सजायते। पूर्व जन्ममा गरिएका पुण्य कर्मको फलस्वरूप व्यक्तिहरूको जन्म या त उच्च कुलमा हुन्छ, या त धनाढ्यको कुलमा हुन्छ, या त योगी सन्तहरूको कुलमा हुन्छ। जुन कुलमा जन्म प्राप्त गरी उसले आफ्नो आत्मोन्नति गर्न सकोस्। त पुण्य कर्मको फलबाट जब यस्ता किसिमका कुराहरू प्राप्त हुन्छन् त्यसबाट हामीहरूलाई भौतिक सुविधा त मिल्छ, तर दुर्भाग्यको कुरा साधक भक्तको जीवनमा यो जुन सुकृति जात छ, धन प्राप्ति छ, यो बडा भयानक हुन्छ, बडा भयानक। यसलाई अनर्थको रूपमा लिएको छ। कहिले कहिले के हुन्छ भन्दाखेरि साधक भक्तहरू नाम जप गरेर बसिरहनु भएको हुन्छ र नाम जप गर्दाखेरि मनमा कामना गर्नुहुन्छ धन प्राप्तिको, वैभव प्राप्तिको। त नाम जप गर्दा गर्दा त्यो पूर्ण पनि हुन्छ र साधक भक्त एकदमै खुसी बन्नुहुन्छ। ओहो, मेरो नाम जप सिद्धि भयो, नाम जप सिद्धि भयो अरे। ल हेर्नुहोस्, वास्तवमा के हो नाम सिद्धि भएको? नाम सिद्धि भएको होइन, अनर्थ भएको। अनर्थ यो त अत्यन्त रिक्स, जोखिमपूर्ण स्थिति भयो। यसको मतलब हाम्रो भजनले उल्टो परिणाम दिन थाल्यो, हाम्रो नाम जपले उल्टो परिणाम दिन थाल्यो। जात सुकृति आउनु भनेको हाम्रो जुन अनर्थ निवृत्ति भइरहेको छ त्यसमा त हामीहरूले ध्यान दिनुहुन्न। हाम्रो आफ्नै पूर्व कर्म अनुसार आउने धन, वैभव, पैसा, ती कुरामा त साधकहरूले ध्यान दिनुहुन्न, ती कुराहरूमा त आफ्नो मन डुलाउनुहुन्न भने अब भजन गर्दा गर्दै स्वेच्छाले नाम प्रभुसँग, भगवानको नाम र भगवानमा केही फरक छैन, नाम प्रभुसँग हे प्रभु मलाई धन दिनुहोस्, मलाई वैभव दिनुहोस्, मलाई पैसा दिनुहोस् भनेर मागेर र उहाँबाट त्यो कुरा प्राप्त भएर ओहो आफूले आफूलाई धन्य सोच्नु, ल मेरो भजन सिद्धि भयो, मैले चाहेको कुरो पाएँ, मैले धनको कामना गरेको थिएँ धन पाएँ, मैले यति पैसाको कामना गरेको थिएँ यति पैसा पाएँ, आहा धन्य हुनुहुन्छ नाम प्रभु कृपा गर्नुभयो भनेर यदि मनमा यस्तो सोचिन्छ भनेदेखि यो अत्यन्त भयानक स्थिति हो साधकको जीवनमा। यसको मतलब नाम जप, नाम भजनले उल्टो काम गरिरहेको छ। गर्नुपर्ने अर्कै थियो, प्रेम प्रदान गर्नुपर्ने थियो, संसारबाट वैराग्य ल्याउनु पर्ने थियो, धनबाट विरक्ति ल्याउनु पर्ने थियो, धनप्रति अब तृष्णा नजाग्नु पर्ने थियो।
संसारी वैभव, संसारी प्रतिष्ठा, मान, यी कुनै पनि कुरामा मन नलाग्नु पर्ने थियो। त्यसबाट त झन् मन भाग्नु पर्ने थियो, विरक्त हुनुपर्ने र केवल भगवत भजनमा, भगवत चिन्तनमै लीन हुनुपर्ने। तर भइदियो के, जब ती कुराहरू आउँछन् बिस्तार बिस्तार, ओ मेरो जप सिद्धि भयो, मेरो नाम सिद्धि भयो भनेर सोध्छौँ भनेदेखि यो अनर्थ हो। यो भयानक जोखिमपूर्ण स्थिति हो साधकको जीवनमा। हेर्नुहोस्, नाम प्रभुले जुन दिलाउनु पर्ने थियो त्यो नदिलाएर जुन नदिलाउनु पर्ने हो त्यो दिलाइरहनु भएको छ, त्यो दिलाइरहनु भएको छ। जस्तै मानौ चक्कु छ, त्यो चक्कुले सागसब्जी कटिङ गर्नुपर्ने हो, तर त्यो चक्कुले यदि कसैको हत्या गर्यो भनेदेखि के हुन्छ? राम्रो कामको लागि उपयोग हुनुपर्ने चिज नराम्रो कामको लागि उपयोग भएको जस्तै हो। त्यसकारणले गर्दा नाम भजन गर्दाखेरि आफ्नो जात सुकृति अनुसार, जात सुकृति भनेको पूर्व जन्मको कर्मको फल, सत्कर्मको फल यदि हामीहरूले प्राप्त गर्दछौँ भने त हामीहरू त्यसमा लिप्त रहनुहुन्न, वास्तै गर्नुहुन्न। जस्तै कुलशेखर महाराजले मुकुन्दमाला स्तोत्रमा प्रार्थना गर्नुभएको छ, हे कृष्ण, मेरो जीवनमा मेरो पूर्व कर्मको फल अनुरूप जे जस्तो वैभव, जे जस्तो ऐश्वर्य आउन्, म तिनीहरूमा ध्यान दिन्न, म वास्ता गर्दिनँ। मेरो त एकमात्र चिन्तन, एकमात्र तल्लीनता केवल हजुरको चरण सेवामै हुनेछ। बस आउँछन् जान्छन् जाउन्, मलाई मतलब छैन। आउने मात्र होइन, जाने पनि हुन्छ। किन भन्दा यो सबै सुकृति जात र दुष्कृति जातद्वारा हुन्छ। फेरि दुष्कृति जात जब हाम्रो जीवनमा आउँछ त्यसपछि जाने काम हुन्छ। अब नोक्सान, घाटा, प्राप्त भएको धन पनि जाने, वैभवहरू नष्ट हुने, घर भत्किने, व्यापार बिजनेस चौपट हुने, यस्तो किसिमको हाम्रो जीवनमा परिणामहरू आउँछन् जब दुष्कृति जात आउँछ। त्यसकारणले गर्दा सन्त महापुरुषहरू बताउनुहुन्छ कि जीवनमा जसरी हामीहरूले पुण्य कर्मको फल नचाहँदै पनि प्राप्त गर्दछौँ, मलाई चाहिँदैन, मलाई आवश्यक छैन, म लिन्न भने पनि हामीहरूले लिनै पर्छ। त्यसै गरी जुन दुःख हामीहरूले जीवनमा प्राप्त गरेका छौँ त्यो पनि हामीहरूले पूर्वजन्ममा गरेको दुष्कृतिको फलस्वरूप हो। म लिन्न नै भनेर जतिसुकै भागे पनि हामीहरूले दुःख भोग्नै पर्छ। भागेर सुख पाइँदैन। चाहे दुष्कृतिको फल होस् चाहे सुकृतिको फल होस्, भोग्नै पर्छ। दुष्कृतिको फलस्वरूप रोग व्याध, नोक्सानी, परिवारमा आघात घाटा, यो पनि भोग्नुपर्छ र सुखको फल पनि भोग्नुपर्छ, पुण्य कर्मबाट प्राप्त हुने। तर साधक भक्तको जीवनमा यति छिटो यी कुराहरू आउँदछन् किन भन्दाखेरि जन्मौँ जन्मदेखि हृदयमा यी संस्कार बनेर बसिरहेका हुन्छन्, जन्मौँ जन्मदेखि हाम्रो मनभित्र अन्तःकरणमा। त नाम भजन गर्नु भनेको के हो? नाम जप गर्नु भनेको त्यसलाई सफाई गर्नु, धुलाइ गर्नु हो। र त्यो धुलाइ गर्दाखेरि ती सारा कुरा पत्र जुन सुकृति जात दुष्कृति जात, यो पत्र भएर जम्मा भएर बसेकाहरू एक गरी बाहिर निस्कन थाल्दछन् र साधक भक्तको जीवनमा कहिले धन देखा पर्दछ, कहिले फलिफाप हुन्छ, कहिले यहाँ राम्रो हुन्छ, कहिले देश विदेशको लाग्दछ, कहिले यो एकदमै चारै चौतर्फी विकास हुन्छ, चौतर्फी उन्नति हुन्छ। र कहिले फेरि के हुन्छ? रोग व्याध नोक्सानी छिटोभन्दा छिटो फेरि अरूको जीवनमा हुँदैन। जडवादी भौतिकवादी जो साधनाको मार्गमा नाम भजनमा लागेका छैनन् ती व्यक्तिहरूको जीवनमा यति छिटो शुद्धिकरण हुँदैन, किनभने उनीहरूले नामै जपेका छैन। नाम नजपेसम्म हृदयको यी जति पनि अनर्थहरू छ बाहिर निस्कँदै जसरी त्यो जुन तलाउ छ, तलाउलाई नचलाएसम्म त्यहाँभित्र जुन पिँधमा जम्मा भएको फोहोर बाहिर निस्कँदैन, कहाँबाट निस्कन्छ? त्यसलाई चलाएपछि पो त्यसबाट बाहिर निस्कन्छ, होइन? ओहो, पोखरी कति गन्दा रहेछ भनेर थाहा हुन्छ। त्यसै गरी जब हामी नाम भजन गर्दछौँ त्यो भने चलाएको हामीभित्रको संस्कार, त्यसलाई चलाइदिएको, त्यसपछि अनि गन्दा बाहिर निस्कन थाल्छ। जात सुकृति जातका रूपमा, दुष्कृति जातका रूपमा अनेक हुन्छ जीवनमा।
हो यो हो अनर्थ निवृत्तिको स्टेज। यो स्टेजलाई पार गर्न यदि साधक भक्तले सक्नुभयो भने त्यसपछि त ओह्रालै ओह्रालो मात्र बाटो हो। शास्त्रमा बताइएको छ आदौ श्रद्धा तत साधुसङ्गो भजन क्रिया अनर्थ निवृत्ति हो। यो चारवटा स्टेजमा मात्रै गाह्रो। श्रद्धाको स्टेज, श्रद्धामा टिकिरहन पनि गाह्रो छ, साधुसङ्गमा टिकिरहन पनि गाह्रो छ। किनभने आज पहिलो दिन साधुहरू भक्तहरूसँग सङ्गतको लागि गइयो, तर भोलिपल्टबाट फेरि दोष दृष्टि देख्न थालिहालिन्छ। ए त्यसको नाक बाङ्गो, त्यो काले, त्यो गोरे, त्यो चेप्टे भन्न थालिन्छ। दोष दृष्टि आउन थाल्दछ। साधुसङ्गमा पनि व्यवधान आउँछ। अनि त्यसै गरी तेस्रो नम्बरमा भजन क्रिया। अब भजन क्रिया गर्दाखेरि आलस्यता, प्रमाद, हैन, अनेक किसिमका यस्ता व्यवधानहरू जीवनमा आउँदछन् जब हामी भजनमा लाग्दछौँ। अनि चारौँ नम्बरमा त अनर्थ निवृत्ति। जब अनि चारौँ नम्बरमा त अनर्थ निवृत्ति जब भजनमा लाग्न थाल्दछौँ त्यसपछि अनेक अनेक सुकृति जात, दुष्कृति जात, भक्ति जात, अपराध जात, अनेक किसिमका भित्रबाट संस्कारहरू प्रकट हुन थाल्दछन्। बडा गाह्रो हुन्छ। एकदमै उत्कृष्ट साधकहरू, महान महान साधक भक्तहरूको पनि खुट्टो काँप्दछ यो अनर्थ निवृत्तिको स्टेजमा। तर यो अनर्थ निवृत्तिको स्टेज पार गरिसकेपछि चाहिँ फेरि ओह्रालै ओह्रालो मात्र छ। अब सजिलो छ, अब भक्ति जीवन अब गाह्रो छैन। यही अनर्थ निवृत्तिको स्टेजलाई पार गर्न धेरैले सक्नुहुन्न, धेरैले सक्नुहुन्न। त राधारानीको विशेष कृपाको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा किन अल्लादिनी शक्तिद्वारा अनुकम्पित नभइकन यो अनर्थ निवृत्तिको स्टेजलाई पार गर्न सकिन्न आफ्नो प्रयासले। किन भन्दाखेरि बाहिरबाट जतिसुकै कष्ट, जतिसुकै समस्या, जतिसुकै व्यवधान आए पनि भित्रबाट आनन्द, भक्तिमा आनन्दको अनुभव भइरहेको छैन, अर्थात् अल्लाह राधा रानीको कृपा भइरहेको छैन भने सकिन्न यो अनर्थ निवृत्तिको स्टेज पार गर्न। यो भक्ति रसामृत सिन्धु हामीहरूले राम्रोसँग अध्ययन गरौँ। अल्लादिनी शक्तिको प्रचुर कृपा नभएसम्म सकिन्न। त्यस कारणले गर्दा भक्तहरूले हरदम राधा रानीको चरण आश्रय लिनुपर्छ, उहाँसँग प्रार्थना गरिरहनुपर्छ आफ्नो भक्तिको रक्षाको लागि। उहाँको कृपा हुने हो भनेदेखि हामीले यो अनर्थ निवृत्तिको स्टेजलाई सजिलै पार गर्न सक्छौँ, नत्र सक्दैनौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।